नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशको अर्थतन्त्र र विविध आर्थिक गतिविधिमा कोरोना महामारीले पारेको असरको बारेमा छलफल गर्दै आएका छौँ र आज हामी छलफल गर्दैछौँ नेपालको सुन चाँदी व्यवसायका बारेमा। वास्तवमा कुनै पनि देशको समृद्धि र त्यहाँको अर्थतन्त्रको एउटा सूचक सुन चाँदी बजार पनि हो। तर नेपालको सुन चाँदी बजार पछिल्लो समय लकडाउन र कोरोना महामारीका कारण पूर्णतः प्रभावित भएको छ। बजार ठप्प छ। यद्यपि केही दिन अघि मात्रै सुन चाँदी बजार खुलेको थियो, तर त्यहाँ कारोबार हुन सकेको छैन। सुन चाँदी बजारमा देखिएको यही समस्याहरूका विषयमा आज हामी छलफल गर्दैछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्य। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष मणिक रत्न साक्य र नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट। म तेजरत्नजी कहाँ नै आउन चाहन्छु। तेजरत्नजी, विशेष गरी यो कोरोना महामारीको अहिले विश्वव्यापी असर परेको छ। यो त हो, त्यसपछि कोरोना सङ्क्रमण फैलिसकेपछि सबै देशले लकडाउन पनि गरे। यस असर विशेष गरी यो सुन चाँदी व्यवसायमा चाहिँ कस्तो असर परेको छ विश्वव्यापी हामीले कुरो गर्यो भने? हजुर, विश्वव्यापी कुरा गर्नु भयो भने सुनको भाउमा असर त निकै असर परेको छ। अब जस्तो हाम्रो आन्तरिक बजारको कुरा गर्ने हो भने त हामी कहाँ बन्दै भयो होइन, काम कारबाही कुनै पनि हुन सकेन। त्यसले गर्दाखेरि हामी आफ्नो प्रतीक्षारतको हिसाबमा नै बस्नु पर्यो लकडाउन भएर नै। तर अन्तर्राष्ट्रिय बजारको कुरा गर्दाखेरि उनीहरू कहाँ लकडाउन भए तापनि कमोडिटी मार्केटको काम कुरा चाहिँ नि भइरहेछ। त्यो भएको हुनाले पेपर मनीको रूपमा मात्र युज भइरहेको, फिजिकल डेलिभरीको काम चाहिँ हुन सकेको पाइएको छैन। तर पेपर मनीको रूपमा मात्र काम कारबाही भएको हुनाले उनीहरू कहाँको बजारको स्थिति धेरै अनसर्टेनिटीको कारणले गर्दाखेरि उतार चढाव भएको पाइएको छ। विशेष गरी यो सुन चाँदीमा चाहिँ उतार चढाव धेरै भएको जस्तो धेरै भएको पाइएको छ। जस्तो भन्नु न, तपाईँले चाहिँ नि अस्ति हाम्रो लकडाउन हुनुभन्दा अगाडि 1500 को हाराहारीमा, प्रति आउन्स 1500 को हाराहारीमा भएको सुनको भाव हो। अहिले पछि आएर चाहिँ नि $1742 सम्मको हाई गएर अहिले फेरि अब आजकै भनौँ $1731 को उसमा रेन्जमा चाहिँ नि बसेको छ। भनेपछि उतार चढाव निकै बढी, 1500 प्रति अंशदेखि 1742 र त्यसपछि घटेर अहिले चाहिँ 1731 1731 छ। आजको भाउ 1731 छ। यसले के देखाइरहेछ भने अस्ति मात्र 2-4 दिन अगाडिसम्म पनि फेरि पुल ब्याक भएर $1676 सम्म पनि आएको थियो। भनेपछि यसले के देखाउँछ भने विश्व अर्थतन्त्रमा निकै अनसर्टेनिटी भन्ने कुरा देखाइरहेछ। कोरोनाको कारणले गर्दा कुनै पनि कारोबार हुन सकेका छैन। त्यो नसकेको हुनाले यसमा मान्छेले खालि स्पेकुलेसन मात्र हाई भएको र कुनै स्पेकुलेसनको कारणले गर्दाखेरि इन्भेस्टरहरू जम्मै स्क्याटर नै भइरहेको देखिया छ। त्यो कारणले गर्दाखेरि भाउ स्थिरता पाएन। अनि करिब दैनिक रूपमै 25 देखि 20-25-30 डलरको तलमाथि चाहिँ भइरहेको स्थिति चाहिँ हामीले पाएका छौँ। हुन त यो सुनको भाउको कुरा गर्दाखेरि गत वर्ष जस्तै अमेरिका र चीन बीचको जुन एउटा एक किसिमको आर्थिक द्वन्द्व सुरु भयो, त्यति बेलादेखि नै सुनको भाउ चाहिँ बढ्ने क्रममै छ। त्यसको पनि यो के अरे असर हो वा अहिलेको यो लकडाउन र कोरोनाले? असर चाहिँ नि यो लकडाउनले मात्र होइन। लकडाउनले त अहिले 3 महिना 4 महिना भनौँ न, 3-4 महिनाको मात्र कुरा भयो। तर यो विगत 2019 देखिको कुरा हो। यो 2019 देखि नै यो अमेरिका र चीन बीचको जुन ट्रेड वार सुरु भयो त्यसको रिजल्टेन्ट इफेक्ट यो हो। किनभने उनीहरूको टिममा बिलियन्स अफ डलरको उनीहरूको कारोबार हुन्छ। अब इकोनोमिकल्ली पावरफुल देश दुईटै भयो। अब संसारको भोल्युम अफ ट्रान्ज्याक्सन हिसाबमा अरू देशहरूको ट्रान्ज्याक्सन भन्दा यिनीहरूको निकै हाई छ। त्यसले गर्दा उनीहरूको बिचमा जुन ट्रेड वार भयो त्यो कारणले गर्दाखेरि आर्थिक क्षेत्र निकै नराम्रोसित प्रभावित भएर जाँदै गएको थियो। त्यसमाथि कोरोना भाइरसको कारणले गर्दाखेरि यसलाई ठप गरिदियो। त्यो ठप गरेको हुनाले यो सुनको भाउमा पनि उछाल आयो। किनभने इन्भेस्टरहरूले आफ्नो सुरक्षित लगानीको निमित्त
अरू क्षेत्रको भन्दा सुनको क्षेत्रलाई नै प्राथमिकता दिएको कारण सुनको डिमान्ड बढ्न गएर सुनको भाव बढेकै भयो। म तेजरत्नजीका आउन चाहन्छु। अहिले हामी भर्खरै विश्व बजारको बारेमा कुरो गरेका थियौँ। हजुर, नेपालको सुन चाँदीको बजारको बारेमा कुरा गर्दाखेरि कस्तो छ अहिले खास म तेजरत्नजीसँग आउन चाहन्छु। सुनको अब मैले नै भने अब नेपालको सन्दर्भ गर्दाखेरि चाहिँ के छ भनेदेखि अहिले त सुन काम कारबाही नै हुन सकेको छैन। अहिले हाम्रो लकडाउनको पिरियडमा काम कारबाही जसरी नेपाल सरकारले लकडाउन गरे हामीले हाम्रो महासङ्घहरूले पनि त्यसको भाउ पनि निर्धारण गर्ने बन्द गरेर यो लकडाउनको पिरियडमा हामी नेपाल सरकारले अवलम्बन गरेको नीतिलाई अनुसरण गर्नुपर्छ भन्ने हिसाबले नै यो लकडाउन पिरियडभरि नै हामीले चाहिँ नि भाउ पनि निष्कासन गरेनौँ र काम कारबाही पनि हुन सकेका छैन। बल्ल अहिले आएर करिब 2.5 महिनापछि मान्छेहरूले सब व्यवसायीहरूले पनि आम उपभोक्ताहरूले पनि छिटपुट चाहिँ नि माग हुन थालेको हुनाले यो अब सबैको हितको निमित्त र नेपाल सरकारले पनि अब आंशिक रूपमा खोल्दै जाने भन्ने कुरा सुन्नमा आएको हुनाले हामीले यो भाउ निर्धारण गरिकन यो कारोबार हुने वातावरण तयार भएको छैन। हामीलाई म मणिक रत्नजीका आउन चाहन्छु। अब मणिक रत्नजी अहिले नेपालको सुन चाँदी व्यापार यो कस्तो छ, यो व्यवसाय कस्तो छ र अन्तर्राष्ट्रिय रूपमा जुन अहिले सुन चाँदीको व्यवसायमा परेको असर जुन छ त्यसको प्रभाव चाहिँ नेपालमा चाहिँ कति देखिएको छ? हजुर, अब यसको इन्टरनेसनल र नेसनल भन्दा पनि अब यसमा चाहिँ जुन किसिमको अहिलेको भर्खर तेज दाइले भन्नुभयो नि चैतको 11 गतेबाट जुन किसिमको हाम्रो लकडाउन सुरु भयो त्यसपछि अब हाम्रो सुन चाँदीको बजार थप्पै छ। लगभग चाहिँ अब हिजो अस्तिसम्म चाहिँ थप्पै छ। 2-3 दिन भयो बल्ल चाहिँ अब बिस्तारै यो बजार खोल्नुपर्छ भनेर हाम्रो सुन चाँदी व्यवसायी महासङ्घको तर्फबाट विभिन्न चाहिँ कार्यनीतिहरू बनाएर जिल्ला जिल्लामा सुन पसलहरू चाहिँ बिस्तारै खोल्नको लागि के कस्तो चाहिँ कार्ययोजनाहरू अगाडि बढाउने, कस्तो चाहिँ किसिमले बजार खोल्ने, पसलमा कस्तो चाहिँ स्वास्थ्य र सुरक्षासँग सम्बन्धित विषयलाई कसरी अवलम्बन गरेर बजारलाई चाहिँ हामीले सुचारू गरेर लाने भन्ने कुराहरू चाहिँ भएको छ। र इन बिट्विन चाहिँ यो अब हाम्रो चाहिँ लकडाउन सुरु हुनुभन्दा अगाडि 77,000 रुपियाँमा बजार क्लोज भएको र अहिले लकडाउन खुल्दाखेरि लगभग 89,000 को हाराहारी चाहिँ हाम्रो सुनको भाउ हुँदाखेरि 1 तोला सुनमा 12,000 रुपियाँ भन्दा बढी चाहिँ सुनको भाउमा अहिले वृद्धि भएको छ। त्यसले गर्दाखेरि पनि अब बजारलाई अलिकति चाहिँ यसले चाहिँ जुन किसिमको मन्दी भनौँ न मूल्य वृद्धिको कारणले गर्दाखेरि अब जुन हामी नेपालीहरूको चाहिँ क्रय शक्ति भन्दा एकदमै बाहिर पुगेको महसुस चाहिँ भइरहेको छ। र अब पहिलाको वर्षमा जुन किसिमको बिहाको लगनको कामहरू हुन्थ्यो होइन त्यो कामको बजारको चाहिँ जुन मागहरू आउने हो त्यो मागहरू चाहिँ अहिले आउने क्रम चाहिँ छैन, कमै देखिरहेको छ। त्यसले गर्दाखेरि अब नेपालको सुन पसलहरू जुन चाहिँ पहिला वृद्धि हुने क्रममा रहेको धेरैवटा सुन पसलहरू क्रमशः थपिँदै हरेक बजारमा हरेक सुन सहरहरूमा हामीले धेरैवटा सुन पसलहरू खोलेको देखिरहेका थियौँ। अब चाहिँ त्यसको डाउनफल सुरु होला जस्तो लागिरहेको छ, किनभने यो 3 महिनाको बन्दको साथसाथमा त्यसले जुन किसिमको मूल्य वृद्धि पनि भयो होइन, बजारमा डिमान्ड कम हुनु र त्यसले धेरै किसिमको चाहिँ आर्थिक चाहिँ अरू चाहिँ अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पर्नुले गर्दाखेरि नेपालीहरूको सुन लगाउने क्षमता अथवा क्रय शक्तिमा पनि त्यसले चाहिँ नकारात्मक असर पार्ने कुरा भयो भन्दाखेरि यो सुन पसल जुन अहिले वृद्धि हुने क्रममा थियो त्यो चाहिँ रोकिन्छ र सम्भवतः अलिअलि चाहिँ त्यसमा कम पनि हुन सक्ने, नयाँ त खोलिँदैन भएकाहरू पनि केही चाहिँ पलायन भएर जानुपर्ने सुन पसलहरू बन्द हुने सम्भावनाहरू चाहिँ हामीले देखिरहेका छौँ। त्यसको केही खबरहरू आइ पनि राखेको छ। विभिन्न जिल्लामा सुन पसलहरू बन्द भइरहेको छ। त्यो चाहिँ मतलब सदाको लागि नै पलायन नै भएर व्यवसाय नै चेन्ज गरेर अर्को व्यवसायमा गएको चाहिँ देखिरहेको छ। र अन्तर्राष्ट्रिय स्तरमा भन्नुपर्दाखेरि अब अन्तर्राष्ट्रिय रूपमा के देखिएको छ भने यो सेफ हेभन इन्भेस्टमेन्ट भनेर भन्छ होइन, सुनलाई सुरक्षित लगानीको ठाउँ, एकदमै सुरक्षित लगानीको रूपमा अब अहिले बजारमा हजुर सुरक्षित लगानीको चाहिँ क्षेत्रको रूपमा यसलाई मान्छ। र अब इन्टरनेसनल सिनारीमा जुन किसिमको सेयर मार्केटहरू एकदम दबावमा देखियो यो कोरोनाको प्रभावदेखि लिएर अर्को चाहिँ विश्व चाहिँ जुन किसिमको फाइनेन्सियल सिस्टममा पनि विभिन्न नयाँ कुराहरू आइराखेका छ र रिजर्भ ब्याङ्कमा पनि अब यो बेसल 3 भनेर नयाँ चाहिँ यो चाहिँ स्विजरल्यान्डको बेसल भन्ने सहरमा जुन किसिमको त्यो छ उसले चाहिँ सबै रिजर्भ ब्याङ्क्सहरू सेन्ट्रल ब्याङ्क्सहरूलाई चाहिँ टियर 1 चाहिँ उनीहरूको जुन ट्रेजरीमा राख्नुपर्ने चाहिँ सम्पत्तिहरू छ त्यसमा चाहिँ पहिला सुन राखेका थिएन
अब अस्तिको चाहिँ यसबाट चाहिँ 6 महिना जति भयो होला मेरो विचारमा सुनलाई पनि टियर 1 चाहिँ उनीहरूको चाहिँ यो जुन एसेटमा राख्नुपर्ने यो रिजर्भमा राख्नुपर्ने सम्पत्तिमा चाहिँ सुनलाई पनि समावेश गरेको छ। त्यसले गर्दाखेरि क्रमशः सबै विभिन्न देशका चाहिँ रिजर्भ ब्याङ्क्सहरूले चाहिँ सुनको चाहिँ ग्रहण स्टक चाहिँ बिस्तारै होल्डिङ चाहिँ बढाउँदै लगेको अवस्था चाहिँ रहेको छ। त्यसले गर्दाखेरि पनि सुनको मूल्य बढ्नमा दबाब पुगेको हो र मलाई लाग्छ यो सायद चाँडै नै चाइनाले चाहिँ नयाँ चाहिँ उनीहरूको चाहिँ डिजिटल करेन्सी उनीहरूले निकाल्दैछ। त्यो निकालेको खण्डमा भोलि चाहिँ अमेरिकन डलरमा धेरै ठुलो प्रभाव चाहिँ त्यसले नकारात्मक रूपमा पार्नेछ र त्यसको कारणले गर्दाखेरि सुनमा अझै बढी चाहिँ दबाब चढेर सुनको भाव अझ बढी माथि जान सक्ने सम्भावना चाहिँ धेरै विश्लेषकहरूले चाहिँ गरिराखेका छन्। त्यसले गर्दाखेरि अब सुनको भाव बढ्दै गयो भनेदेखि त्यसको इफेक्ट कालमा किनभने यो चाहिँ हाम्रो एक्सचेन्ज जुन छ डलरसँग भन्दा पनि हाम्रो इन्डियन करेन्सीसँग पेकिङ गरेर राखेको छ विदेशी विनिमयमा होइन। त्यसले गर्दाखेरि अब इन्डियाको पनि फेरि एकदम एफडिआईहरू बढी चाहिँ इन्डियामा छ, नेपालमा चाहिँ त्यति छैन। हाम्रो नेपालमा एफडिआई चाहिँ त्यति चाहिँ छैन, तर इन्डियामा जति चाहिँ एफडिआई छ त्यो अहिले इन्डियाको इकोनोमी डाउनफलमा जाँदाखेरि त्यहाँको धेरै एफडिआईहरू चाहिँ रिटर्न भएर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ पनि डलरको मागमा धेरै बढेको म मणिकजीसँग फेरि आउँछु म डाक्टर गुणाकर भट्टसँग जान चाहन्छु। डाक्टर साहब, यो सुनको विषयमा देशको अर्थतन्त्रको सूचकको रूपमा पनि एक किसिमले लिएको हुन्छ। अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? यो अहिले हाम्रो अवस्था के छ, हाम्रो के कति रिजर्भ छ, हामीसँग भएको कति छ सुनको बारेमा कुरा गर्दा? अब यो अहिले अन्तर्राष्ट्रिय स्तरमै दुई तीनवटा कारणहरूले बढेको कुरो अगाडि पनि आइसक्यो। हेर्नुहोस्, यसमा एउटा मुख्यतया के छ त भनेर भन्नुहुन्छ भने संसारमा अहिले जुन इकोनोमिक अनसर्टेनिटी देखियो, आर्थिक अनिश्चितता कोरोनाले गर्दा वा अरू कुनै कारणले? यसको पछाडिको एउटा कोरोना कारण छँदैछ। त्योभन्दा अगाडिदेखि पनि यो ट्रेड वारको कुरो अघि आइसक्यो। चाइना र अमेरिका ट्रेड वार, त्यसले पनि अनसर्टेनिटी क्रिएट गरिरहेको थियो। तर सबभन्दा बढी दबाब पछिल्लो पटकको यो पेन्डामिक कोरोनाको कारणले गर्दाखेरि यो दबाब देखियो। लगानीकर्ताहरूको अगाडि दुई तीनवटा चोइस भयो। एउटा बन्ड मार्केटमा लगानी गर्ने, अथवा तपाईँको कमोडिटिज मार्केटमा लगानी गर्ने, अथवा डलर मार्केटमा लगानी गर्ने भन्ने हो। र अब यसरी हेर्दाखेरि डलर मार्केट र बन्ड मार्केट विक भएको अवस्था, डलर मार्केट र बन्ड मार्केट किन विक भन्दाखेरि इन्ट्रेस्ट रेट तल गइरहेको थियो र सिग्निफिकेन्टली फेडरल रिजर्भले इन्ट्रेस्ट रेट घटायो। उसको 2% को हाराहारीमा रहेको फेडरल फन्ड रेट घटाएर अहिले 0.25 को। म तेजरतनजी का आउन चाहन्छु। तेजरतनजी, अब लामो पश्चात लगभग चैत 11 देखि लकडाउन भयो र सम्भवतः 7 लगभग सुन चाँदी बजार यहाँ खुल्यो र अघि नै हामीले कुरा गऱ्यौँ 77,000 थियो र 89,000 पुग्यो यसको। हजुर हो। यो 81 बङ्गिनुको कारण चाहिँ के? यसलाई कोरोना भन्न सक्छौँ या के अरे ट्रेड वार मात्रै भन्न सक्छौँ या अरू कारण छ? किनकि यहाँ अब जस्तै हजुर 81 बढ्नु पछाडिलाई त हामीले कोरोना भाइरसलाई नै भन्नुपर्छ। किनभने कोरोना भाइरस लाग्नुभन्दा अगाडिमा स्लोली इन्फ्लेसन भएर गइरहेको थियो। उनीहरूको एक्सपेक्टेसन पनि के भइरहेको थियो भने विभिन्न अब 2000 अघि पनि भने मैले 2019 को सुरुवातदेखि नै यो ट्रेड वार चाहिँ सुरु भइरहेको हो। त्यसमा 2019 को सुरुवातमा मान्छेहरूले विश्लेषकहरूले के अनुमान गरेको थियो भने त्यति बेला हाम्रो $1300 को मात्र हाराहारीमा थियो सुनको भाउ प्रति आउन्स। अनि पछि 2019 लागू भएपछि अब $1,400 पुग्छ भन्ने अनुमान गर्यो, तर त्यो छिट्टै पुग्यो। अनि पछि 2019 को जुनसम्ममा आउँदाखेरि $1,400 क्रस भइसकेको भएको हुनाले त्यति बेला फेरि $1,500 को अनुमान आयो। त्यस्तै यसरी लगत्तै गएर बढ्न गइरहेको हुनाले यो कोरोना भाइरस लाग्नुभन्दा अगाडिसम्म राखिने $1,500 चाहिँ निको हाराहारीमा पुगिसकेको थियो। त्यसले गर्दाखेरि अहिले सिम्पली बिकज यो कोरोनाको भाइरसको कारणले गर्दाखेरि यो जम्प भएको कारण चाहिँ नि यही मात्र हो। हामीलाई यो चाहिँ नि लागेको छ। यदि हामीले अहिलेकै अवस्थालाई हेर्ने हो भने के आगामी दिनमा अझै माथि जाने छ या नियन्त्रणमा होला यसको मूल्य? अहिले यसमा चाहिँ नि 2-3 इकोनोमिस्टहरूको 2-3वटा चाहिँ भनाइ आइरहेको छ होइन। कसैले के भन्छ भने अब 2020 को एन्डसम्ममा 18% पुग्छ भन्ने धेरैको अनुमान आइरहेको छ। त्यसकारण अहिले पनि यो बढ्ने सङ्केत देखाइदिइरहेछ। यदि $1,800 पुग्यो भनेदेखि अहिले हामी कहाँको भाउमा 92-93 हजारमा पुग्न हुन्छ। किनभने हाम्रो भन्सार डर पनि बढिसकेको छ।
त्यसले गर्दाखेरि 92-93,000 पुग्न जान्छ। तर इकोनोमिस्टहरूको भनाइ के छ भने यो अनसर्टेनिटीको कारणले गर्दाखेरि एक दुईपल्ट पुल ब्याक हुन सक्छ। यो पुल ब्याक भयो भने $1,500 पनि आउन सक्छ। त्यसकारण अहिलेको स्थितिलाई यसै भन्न चाहिँ नि गाह्रो पर्छ। अनसर्टेनिटीले निकै जग गाडेको छ। त्यसकारण तर सम्भावनाको हिसाब गर्ने हो भने बढी बढ्ने सम्भावना छ, घट्ने सम्भावना चाहिँ नि कम छ भन्ने कुरा चाहिँ आइरहेछ। म मणिकजी आउन चाहन्छु। मणिकजी, अब नेपालकै सुन बजारको हामी कुरो गरौँ। नेपालको सुन बजारको अहिलेको अवस्था चाहिँ के? जस्तै सुन बजार त खुल्यो र यसको खुलेपछि खरिदमा चाहिँ कतिको आकर्षण देख्नु भएको छ नेपाली ग्राहकहरूमा चाहिँ? अहिले अब एकदमै कमै मात्रै आकर्षण देखिएको छ, डिमान्ड चाहिँ आइराखेको अवस्था छैन। जस्तै अहिलेको अवस्थामा नेपालको डिमान्ड चाहिँ प्रतिदिनको कति? अब अहिले त लगभग जिरो नै छ। 10 किलोको कोटा छ। सामान्य अवस्थामा चाहिँ कति? सामान्य अवस्थामा यो अहिलेको यो जेठ असारको बेलामा हाम्रो लगभग 25 देखि 30 किलोको हाराहारीमा डिमान्ड हुन्थ्यो डेलीमा। र अहिलेको सन्दर्भमा भन्यो भने त अहिले त लगभग जिरोको हाराहारीमा छ, किनभनेदेखि बजारमा त्यति कारोबारहरू भइरहेको अवस्था छैन। र जुन किसिमको यो अहिलेको हाम्रो चाहिँ सुनको भाव वृद्धि भयो नि, एउटा भाव वृद्धि हुनुको एउटा कारण हो भनेदेखि अब यो लकडाउनको ठुलो चाहिँ समय जुन किसिमको 3 महिना लगभग अब हुन लाग्यो होइन, लगभग भनेपछि त्यो समयले पनि मान्छेलाई चाहिँ अलिकति यो सुनमा भन्दा पनि अब सकेसम्म बिहा जुन हाम्रो चाहिँ व्रतबन्धहरू विभिन्न चाहिँ जुन उत्सवहरू हुन्छ हाम्रो परिवारमा हुने संस्कारहरू होइन, त्यसमा पनि अब बिहा गर्दाखेरि पनि अब 4-5 जना मान्छे मात्रै बसेर बिहा गरेर सकाइदिएको चाहिँ विभिन्न चाहिँ हामीसँग चाहिँ अहिले उदाहरण आइसकेका छ। त्यसले गर्दाखेरि गहनाको जुन उपभोग हुन्थ्यो त्यो उपभोग पनि त्यही अनुपातमा कम हुँदै गएको चाहिँ अवस्था छ। जस्तो एउटा परिवारमा बिहा भयो भने त्यो परिवारको मात्रै सुन चाँदी चाहिँ चाहिने हुँदैन, त्यसको नाटागोटादेखि लिएर सबै त्यहाँ भोज भटेरमा जाने सबै चाहिँ परिवारका अन्य सदस्यहरूलाई पनि गहनाहरू आवश्यक पर्थ्यो भनेदेखि अब 4-5 जना बसेर बिहा गर्ने चाहिँ एउटा किसिमको संस्कारमा त्यसो परिवर्तन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइसकेपछि त्यो जुन डिमान्ड क्रिएट हुन्थ्यो त्यो क्रिएट हुने डिमान्ड पनि नहुने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि अहिलेको बजारमा हामीले हेर्दाखेरि त यो एकदमै चाहिँ हामी चिन्तितै छौँ, किनभने यो जुन किसिमको भाव वृद्धि भएको छ नि त्यसले हामीलाई एउटा डर अर्को के छ भन्दाखेरि पहिला जुन हामीले बेचिरहेका घर गहनाहरू अब 70,000 मा 50,000 मा 40,000 मा 30,000 मा होइन पुराना गहनाहरू, अब त्यो गहनाहरू चाहिँ अब यो महँगो भाउ भएको बेलामा बिक्रीमा आउला र बिक्री आयो भने फेरि यहाँ हामीलाई त एउटा चाहिँ गोल्ड रन भन्ने एउटा अहिलेसम्म हामीले सुन्न नपरेको टर्म्स होइन, अब सुन्नु पर्ला। पहिला ब्याङ्क रन भन्ने सुन्ने हो होइन, सबैजना ब्याङ्कमा भएको पैसा निकाल्नलाई ब्याङ्क रन गर्थे। अब सुन्न भएको पैसा निकाल्नलाई गोल्ड रन गर्न थाल्यो भनेदेखि पसलवालाहरू सबैको हालत चाहिँ एकदमै गाह्रो हुन सक्ने अवस्था हुन्छ। किन एकै पटकमा हामीले सुनको बिक्रीको होइन पेमेन्टहरू मिलाउनलाई त्यसको जुन किसिमको एउटा व्यवस्थापन गर्न क्यास म्यानेज गर्नलाई धेरै गाह्रो हुने अवस्था छ। त्यो एउटा चाहिँ ठुलो चाहिँ अवस्था चाहिँ हामीले देखिरहेका छौँ। र अर्को के छ भने हाम्रो यो एक्सचेन्ज रेट छ नि, यो जुन हाम्रो डलरको एक्सचेन्ज रेटले पनि हामीले ठुलो मर्कामा पारेको अवस्था हो। जस्तो अब यो कोरोनाको सुरुवात हुनुभन्दा अगाडि 14-15 रुपियाँ पुगेको डलरको भाउ अहिले लगभग 122-123 को हाराहारी पुगेर अहिले 121-22 को हाराहारी चलिरहेको छ। $1 7-8 रुपियाँ बढिसक्यो एउटा कुरा। अर्को फेरि यहाँ भन्सार दरमा पनि अघि तेजदाइले भन्नुभयो 6,500 रुपियाँ प्रति 10 ग्रामबाट बढाएर 8,500 रुपियाँ प्रति 10 ग्राम अहिले भर्खरैको बजेटबाट चाहिँ पुगेको छ। त्यसले गर्दाखेरि पनि यो मूल्य वृद्धिमा चाहिँ एकदमै नेपालको बजारको लागि चाहिँ यसले ठुलो चाहिँ अर्को चाहिँ एउटा यो चाहिँ प्रभाव पार्ने खालको चाहिँ तत्त्व चाहिँ यिनीहरू पनि रह्यो। एउटा त मार्केटमा भाउ बढेकै पनि भयो, त्यसको अलावा एक्सचेन्ज रेटमा पनि 7-8 रुपियाँ प्रति डलर चाहिँ बढिदिँदाखेरि त्यसले एउटा अर्को चाहिँ फेरि आगोमा घिउ थप्ने काम चाहिँ त्यसले चाहिँ गरेको भयो। अनि भन्सार दर पनि बढ्यो भनेपछि यो सबै कुराहरू हेर्दाखेरि अब आउने दिन चाहिँ हाम्रो सुनचाँदी व्यवसायहरूको लागि धेरै नै गाह्रो, पसलमा नकारात्मक अवस्था। अहिले किन्ने चाहिँ कति पुगेको, क्रेताहरू चाहिँ कतिको आइरहेको छन् पसलहरूमा? होइन, क्रेताहरू बजारमा खासै क्रेताहरू चाहिँ छ जस्तो भन्नु। अनि भएको सुन बिक्री गर्नलाई भने चाहिँ कति आइरहेको छन्? बिक्री गर्नलाई आइराख्नु भएको छ, ग्राहकहरू आइराख्नु भएको छ। अनि व्यवसायीहरूले त्यो चाहिँ लिइरहनु भएको छ, जस्तै 89,000 भन्नुभयो, त्यसमा चाहिँ उनीहरूले पाउँछन् बिक्री गर्न? अब अहिले हामीले चाहिँ महासङ्घले के भनेका छौँ भने म्याक्सिमम यो अहिलेको चाहिँ जुन यो सङ्कटकालीन अवस्था छ सबैलाई पैसाको आवश्यकता रहन्छ, नगद व्यवस्थापन गर्नुपर्ने होइन। अब कसैको करको अब यो असारको महिना पनि आउँदैछ होइन, करको लागि पैसा चाहिएला, ब्याङ्कको किस्ताहरू तिर्नलाई पैसा चाहिएला, बच्चा बच्चीहरू स्कुलमा भर्ना गर्नदेखि लिएर विभिन्न आवश्यकताहरू पुरा गर्नलाई त पैसा चाहिन्छ।
र त्यो पैसा चाहिँदाखेरि अब हामी नेपालीहरूको घर घरमा चाहिँ एउटा सम्पत्तिको रूपमा सुन चाँदीलाई चाहिँ हामीले एउटा आफ्नो नगद सम्पत्ति गहनाको रूपमा पनि र आवश्यक पर्यो भने नगदको रूपमा पनि त्यसलाई सम्पत्तिको रूपमा लगाउने चलनै छ त्यो हाम्रो होइन एकदमै पहिलादेखिकै हाम्रो चाहिँ रहन सहनमा चाहिँ एकदमै नजिकबाट चाहिँ राख्ने कुरा भयो त्यो कारणले गर्दाखेरि अहिलेको यो समस्यामा पनि मान्छेले त्यो समस्याबाट सङ्कट गर्नको लागि समाधान गर्नको लागि सुन चाँदीलाई चाहिँ प्रयोग गर्ने चाहिँ सम्भावना हुन्छ त्यो सधैँ नै भएको पनि छ पहिला भुइँचालो 72 सालमा भुइँचालो आउँदाखेरि पनि त्यो बेलामा धेरै गहनाहरू बिक्रीमा आएको थियो भरे त्यो बेलामा सुनको भाउ यति धेरै महँगो थिएन हैन तर चाहिँ त्यो बेलामा पनि धेरै नै गहनाहरू चाहिँ बिक्री गर्ने अब कन्ज्युमरहरूको एक त चाहिँ असुरक्षाको कारणले पनि भयो अब अहिले पनि त्यस्तै कारणहरू भएकोले गर्दाखेरि म फेरि आउँछु मणिकजीसँग फेरि आउँछु एकछिनमा आउँछु हजुर डाक्टर भट्ट यो सुन चाँदीको मूल्य जुन छ यो कसरी निर्धारण हुन्छ अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा चाहिँ कसरी यो के हुँदो रहेछ अन्तर्राष्ट्रिय स्तरमा त यसको मूल्य निर्धारण भनेको तपाईको डिमान्ड र सप्लाई नै हो र मुख्यतया अरू इकोनोमिक फ्याक्टर्सले पनि यसलाई असर गर्ने हुन्छ जस्तो अघि मैले भने फेडरल रिजर्भले फेडरल फन्ड रेट घटाउने बित्तिकै मान्छेको बन्ड मार्केट प्रतिको अथवा डलर मार्केट प्रतिको लगानी त्यति बेला चाहिने विकसित हुँदै गयो त्यसप्रतिको आकर्षण भएन त्यसपछि स्वाभाविक रूपमा अर्को स्ट्रङ इन्भेस्टमेन्ट गर्ने एभेन्यू कहाँ छ त भनेर भन्दाखेरि गोल्ड मार्केटमा मान्छेले लगानी गरे त्यसैले चाहिँ यो कमोडिटिज मार्केटको लगानी त्यसै गरिकन डलर मार्केटको लगानी यिनीहरूको बीचमा एक किसिमको प्रतिस्पर्धा चलिरहेको हुन्छ र जता बढी आकर्षण देख्छ लगानीकर्ताले त्यतातिर चाहिने सुरक्षा उसले चाहिने सेफ्टी र तपाईँको लिक्विडिटी रिस्क यी तिनटै कुराहरूलाई हेरिकन लगानी गर्ने हो अब जहाँसम्म तपाईँको सुनको मूल्यको प्रक्षेपणको कुरा गर्दै हुनुहुन्थ्यो त्यसमा के छ भन्नुहुन्छ भने वर्ल्ड गोल्ड काउन्सिलले अर्को 2021 मा पनि सुनको मूल्य चाहिँ करिबन 40% बढ्ने प्रक्षेपण गरिरहेछ किन भनेर भन्दा यो अनसर्टेनिटी 2021 सम्म रहन्छ कि भनेर उनीहरूको चाहिने अनुमान हुन सक्छ र 2000 मा गएर हेर्दाखेरि 12% ले 2021 मा 40% ले त्यसपछि गएर 2023 मा चाहिँ त्यसको मूल्य वृद्धि जम्मा 2% हुने भनेर वर्ल्ड गोल्ड काउन्सिलले एउटा चाहिँ प्रोजेक्सन गरिरहेछ हुन त यो प्रोजेक्सन एउटा अहिलेको अन्डरलाइन फ्याक्टरसँग आधारित हो भोलि गएर परिमार्जन हुन्छ त्यो संशोधन हुन्छ तर अहिले चाहिँ के देखाइरहेछ त भन्दा गोल्ड मार्केट नेक्स्ट इयर पनि बलियो छ है भन्ने देखाइरहेछ म तेजरत्नजीका आउन चाहन्छु जस्तो अहिले नेपालको सुन चाँदी व्यवसायको हामीले कुरा गर्ने भने मुख्य के समस्या देखिएको छ व्यवसायहरूलाई के समस्या छन् अहिलेको लागि त अब समस्या यही रोगकै समस्या भयो हैन सेफ्टीको समस्या भयो अहिले त यो फाइनान्सियल मार्केटमा अब कारोबार हुने भनेको के हुन्छ भने जब मान्छेहरु आफ्नो जीव ज्यानको सुरक्षाको सम्बन्धमा प्रश्न उठाउँछ अनि आर्थिक कारोबार हुन सक्दैन त्यसकारण अहिलेको स्थितिमा कोरोनाको यस्तो भयावह स्थिति आइपुग्यो हामीले चाहेर पनि आफ्नो पसल सलल खोलेर व्यापार गर्ने स्थितिमा हामी छैनौं त्यसकारण त खुलिसकेको छ हैन त्यो गर्दाखेरि कारोबार हुने अवस्था त भएन नि त त्यसैले अहिले भनेको आफ्नो स्वास्थ्यलाई सुरक्षित पार्ने व्यापार भनेको पछि मात्र गर्ने अहिले भनेको हामीले पनि के भनेका छौं भने अहिले वेट एन्ड वाच गर्नुहोस् पहिले सेफ्टी मेजर्स गर्नु अनि पछि मात्र व्यापारको ध्यान दिनुहोस् अहिलेको लागि तपाईहरुलाई धैर्य धारण गर्नुपर्ने अवस्था देखिन्छ भन्ने सुझाव चाहिँ हामीले दिएका छौं म मणिकजीसँग आउन चाहन्छु मणिकजी यो अब कोरोना पछिको अवस्था भनौं न र बजेट पूर्वको अवस्था पनि भनौं र हामी सबैलाई यो थाहा त भइसकेको थियो कोरोना लामो समय जाने हो र यो व्यवसायलाई पनि यसले असर पारेको छ तपाईहरुले यसको बारेमा चाहिँ जुन अहिले समस्या देखिएको छ यो समस्याबाट बाहिर आउनको लागि सरकारसँग कुनै छलफल गर्नु भएको थियो त्यस्तो हजुर त्यसमा हामीले नेपाल सरकार अर्थ मन्त्रालयमा बजेटको लागि हामीले एउटा सुझावहरू पठाएका थियौं त्यस्तै नेपाल राष्ट्र बैंकमा पनि विभिन्न त्यसमा चाहिँ हामी निरन्तर सम्पर्कमा नै बसिराखेका हुन्छौं अब श्रीमान गभर्नर साहबदेखि लिएर हैन विभिन्न अरु डिपार्टमेन्टमा पनि अब अहिले अब हामी चाहिँ आशावादी मौद्रिक नीतिको प्रति चाहिँ छौं हैन मौद्रिक नीति जुन अब आउँदैछ राष्ट्र बैंकबाट त्यसमा चाहिँ केही व्यवस्था अब बजेटले पनि गरेको छ हुन त यो एउटा पुनर्कर्जा भन्ने चाहिँ एउटा चाहिँ व्यवस्था गरेको छ कि 15 लाख देखि हैन सम्म चाहिँ जाने भनेर साना व्यवसायहरुको लागि अनि अर्को चाहिँ यो राहत दिनको लागि पनि 2% को जुन ब्याज दर घटाउने भन्ने कुरा छ यो कोरोना प्रभावित चाहिँ व्यवसायहरुको लागि हैन त्यो सबै त्यसमा विभिन्न चरणमा हामीले गर्नुपर्ने व्यवसायलाई अलिकति राहत गर्नको लागि आवश्यक चाहिँ विभिन्न पोलिसीगत हैन त्यसमा गर्न सकिने एजिङका कुराहरु चाहिँ गर्नुपर्छ भनेर चाहिँ सल्लाहहरु चाहिँ सुझावहरु चाहिँ हामीले दिएका छौं अब त्यसमा कतिपयहरु हामीलाई प्राप्त होला कतिपय नहोला तर एउटा कुरा चाहिँ के छ भने अब अहिले सुन चाँदीको बजार मात्रै होइन समग्र नेपालको सबै बजार नै एकदमै
अवस्थामा छ। अस्तव्यस्त छ, प्रभावित भएको छ। व्यापार छैन, व्यापार बन्दै भयो होइन। बन्द भएपछि सेल्सहरू हुने कुरा भएन भनेपछि आम्दानी हुँदैन। आम्दानी नहुने तर खर्चहरू जुन छ त्यसमा चाहिँ हाम्रो घरभाडादेखि लिएर कर्मचारीहरूको तलबदेखि लिएर होइन, ब्याङ्कमा अब जुन किसिमको लोनहरू भयो भने लोनहरूको चाहिँ किस्ता तिर्ने, ब्याज तिर्नेदेखि लिएर त्यसको सबै चाहिँ होइन जुन खर्चहरू हुने हो। अनि पसलमा अथवा सोरुमहरूमा पनि जुन किसिमको हाम्रो कारिगरहरूको जुन किसिमको उनीहरूको अपकिपिङदेखि लिएर उनीहरूलाई दिनुपर्ने सबै खर्चहरू जुन छ त्यो रोकिँदैन। त्यस कारणले गर्दाखेरि यो अहिले धेरै गाह्रो चाहिँ त्यो कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ देखिएको छ है। यो लिक्विडिटी चाहिँ जुन क्यास फ्लोको म्यानेजमेन्ट गर्नुपर्ने, इन्कम चाहिँ छैन, एक्सपेन्डिचर मात्रै भइराख्ने अवस्था भएकोले यो 3-4 महिनाको बिचमा जुन किसिमको यो व्यापारमा स्ल्याकिङ भयो यसले ठुलो प्रभाव चाहिँ व्यवसायहरूको यो क्यास फ्लो म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ परेको छ। र अहिले हामीले सरकारसँग खोज्ने अथवा चाहिँ हामीले माग गर्ने पनि के हो त भन्दाखेरि यो चाहिँ जुन अहिलेको यो समस्या एकदमै क्यास फ्लोको म्यानेज गर्दाखेरि परेको हो त्यसलाई चाहिँ सम्बोधन गरेर राहतको चाहिँ कुनै व्यवस्थाहरू भयो भने त्यसमा सम्बोधन गरेर हुनुपर्छ। र यहाँ चाहिँ प्रचलन के छ भने ठुला ठुला व्यवसायहरूले धेरै चाहिँ राहतको चाहिँ त्यो आफ्नो पक्षमा पारेर लिएर जाने नीतिगत रूपमा, र साना साना व्यवसायी जसले चाहिँ अब फेरि अब सुन पसल त फेरि कस्तो छ भने अरू देशमा हो भने अरबौँपट्टिले गर्ने व्यवसाय हो। तर हाम्रो नेपालमा चाहिँ अब सामान्य मध्यम स्तरीय मान्छेहरूले पनि यसैमा व्यवसाय गरेर आफ्नो जीविका पालन गरिरहेको हुन्छ। त्यस कारणले त्यो सानो सानो असङ्गठित क्षेत्रमा जसले काम गर्छ, सङ्गठितहरूले त आफ्नो अधिकारको लागि कुरा राख्छन् पनि होइन, तर असङ्गठित रूपमा घर घरमा बसेर काम गरिरहेका कारिगरहरू र जुन किसिमले हाम्रा व्यवसायमा चाहिँ आफ्नो पछाडि बसेर चाहिँ मणिरत्नजी मैले अलिकति रोक्न चाहेँ। जस्तै यो विश्वको हामीले यदि यो अवधिको हामीले क्षतिको बारेमा कुरो गर्यो भने के भएको होला तपाईँहरूको सुन चाँदी बजारमा चाहिँ? अहिले हामीले महासङ्घमा हामीले चाहिँ इस्टिमेट निकाल्दाखेरि लगभग 20 अरब रुपियाँ भन्दा बढीको चाहिँ हाम्रो सुन चाँदीको बजारको चाहिँ कारोबार चाहिँ क्षति भएको चाहिँ हामीले पाएको छ 3 महिनाको बजारमा। र तपाईँले मौद्रिक नीतिको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो, यो मौद्रिक नीतिसँग अब के अपेक्षा? जस्तै बजेटसँग अपेक्षा गर्नुभयो, त्यो कति कुरा भयो भएन, मौद्रिक नीतिसँग अब के अपेक्षा? हजुर, अहिले अब चाहिँ बजेटबाट जुन व्यवस्था भएको छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन पार्टमा लैजाँदाखेरि मौद्रिक नीतिले नै हो सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ ड्राइभ गर्ने होइन। त्यस कारणले गर्दाखेरि त्यसमा आउने विभिन्न नीतिहरू जस्तो अब यो पुनर्कर्जाको कुरा एउटा चाहिँ सहुलियत ब्याज दरमा आउन सक्ने होइन, त्यसमा व्यवस्थाहरू चाहिँ हामी एकदमै त्यसमा आशावादी चाहिँ छौँ। अर्को भनेको अहिले भइरहेको जुन ब्याज दर छ ब्याङ्कमा कर्जाको होइन, त्यो कर्जाको ब्याज दरहरू भुक्तानी गर्नुपर्ने, त्यसको लागि चाहिँ ब्याजमा केही कमी भइदियो भने त्यो पनि राम्रो कुरा भयो। अर्को चाहिँ यो जुन किसिमको चाहिँ यहाँ व्यवसायहरूलाई चाहिँ यो नगद व्यवस्थापन गर्नको लागि सहुलियतमा छुट्टै फेरि चाहिँ होइन, पहिला कर्जा लिइरहेकोहरूलाई पुनर्कर्जा हुने त त्यो छुट्टै व्यवस्था भइहाल्यो। त्यसको अलावा नयाँ कर्जाहरू पनि हामीले सहज रूपमा सहुलियत ब्याज दरमा पाएको खण्डमा अहिले चाहिँ जुन यो क्यास फ्लोमा लिक्विडिटी क्रन्च भइरहेछ त्यो लिक्विडिटी म्यानेज गर्नलाई चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा रहेको छ। म डाक्टर साहबको आउन चाहन्छु। डाक्टर साहब के अरे व्यवसायीहरूको अपेक्षा सुनिहाल्नुभयो, मौद्रिक नीतिसँग के अपेक्षा गर्नुभएको छ, के कतिको सम्बोधन हुन सक्ला जस्तो लागिरहेछ नेपाल राष्ट्र ब्याङ्कले हजुर प्रतिनिधित्व गर्दै? होइन, यो स्वाभाविक रूपमा उहाँहरूले उठाउनु भएको मागहरू अहिलेको अवस्थामा अर्थतन्त्रमा हामीले चाहिँ प्रतिकूलता भोगिरहेछौँ, यसलाई सम्बोधन गर्नुपर्ने छ। र यो प्रतिकूलतालाई सम्बोधन गर्ने क्रममा अर्थतन्त्रका सबै क्षेत्र प्रभावित भएका छन्। ती सबै क्षेत्रहरूलाई उकास्नका लागि, भोलि अर्थतन्त्रलाई सामान्य रूपमा फर्काउनका लागि हामीले कसरी नीतिगत सहजीकरण गर्न सक्छौँ, हाम्रो तरलता कसरी प्रवाह गरिकन, वित्तीय साधन कसरी त्यतातिर प्रवाह गरिकन अर्थतन्त्रका सबै क्षेत्रलाई उठाउन सक्छौँ भन्ने विषयमा हामी अहिले चिन्तन गरिरहेछौँ। र त्यो हाम्रो अहिले अध्ययन भइरहेछ, अर्थतन्त्रमा कतिको प्रभाव परिरहेछ। हामीले अहिले ओपन सर्वे पनि गरिरहेछौँ, यो सर्वेमा पनि उहाँहरू सहभागी हुन सक्नुहुन्छ। केही दिन यता हामीले चाहिँ सर्वे गरिरहेछौँ अर्थतन्त्रका विभिन्न क्षेत्रमा परेको प्रभावको विषयमा। उहाँहरूको आफ्नै धारणा, उहाँहरूको आफ्नै अनुभूति राखिदिनुहोस् न, त्यसको आधारबाट पनि भोलि हामीलाई चाहिँ नीति निर्माण गर्न मद्दत पुग्छ र हामीलाई चाहिँ अन्य सरकारी निकायहरूमा सुझाव दिनलाई पनि सजिलो पर्छ भनेर हामीले त्यो पनि गरिरहेछौँ। त्यसैले यो अहिलेको सहज अवस्थामा हामीले चाहिँ प्राप्त सुझावहरूलाई असाध्यै गम्भीरतापूर्वक लिइकन भोलि अर्थतन्त्र सामान्य अवस्थामा आउँदाखेरि सबै व्यापारिक क्रियाकलापहरू, सबै आर्थिक क्षेत्रहरू सहज ढङ्गले अगाडि जानुपर्छ भन्ने हिसाबबाट हामीले मौद्रिक नीतिमा हर सम्भव प्रयास गर्छौँ र नीतिगत व्यवस्था पनि त्यहीतिर केन्द्रित हुन्छ। म तेजरत्नजीका आउन चाहन्छु। हजुर तेजरत्नजी, हामीले सुन चाँदीको कुरा गर्ने बित्तिकै शब्द पनि जोडिन्छ, तस्करी भन्ने शब्द जोडिन्छ त्यही। हजुर हजुर, के कारण? अहिलेको स्थिति हेर्ने हो भनेदेखि त तस्करी हुन सक्ने अवस्था त छैन।
किनभने मागै डिमान्ड नै नभएपछि तस्करी हुने पनि जब अभाव हुन्छ अनि पछि तस्करीको कुरा हुन्छ। एउटा कुरा सामान्य उसको कारणले गर्दाखेरि। तर अहिले हामीले के विचार गर्नुपर्छ भने नेपालको सन्दर्भमा कुरा गर्ने हो भने भन्सार दर बढिसकेको छ। भन्सार दर बढेको कारणले गर्दाखेरि मार्जिन वृद्धि भइसकेको छ, मार्जिन बढी आइसकेको छ। त्यसकारण मार्जिनको कारणले गर्दाखेरि तस्करी चाहिँ नहोला भन्न चाहिँ गाह्रो पर्छ जस्तो लागिरहेको छ। त्यसकारण यसमा नेपाल सरकारको सम्बन्धित निकायले बढी चासो दिएर तस्करीतिर रोक्ने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। म मणिक सरका आउन चाहन्छु। मणिक सर, यो सुनको कुरा गर्ने बित्तिकै हामी भर्खरै कुरा गऱ्यौँ, सुनको कुरा चल्ने बित्तिकै तस्करीको यो हुन्छ किन आयो? किनकि पछिल्लो 1-2 वर्षको हामीले कुरा गऱ्यौँ भने लगातार सुन भन्ने बित्तिकै तस्करी नै, सुनभन्दा बढी तस्करी भन्ने शब्द चाहिँ बढी सुनियो। यसको कारण चाहिँ के? अब यो तस्करीको मुख्य कारण भनेको त डिमान्ड एन्ड सप्लाईको बिचमा जुन एउटा ग्याप बढी भयो भने त्यहाँ चाहिँ जुन ग्याप फुलफिल गर्ने ठाउँ रह्यो भने त्यसमा चाहिँ जो विभिन्न त्यस्ता अवैध काम गर्ने मान्छेहरूको चलखेल बढ्छ। र अर्को कुरा चाहिँ त्यसमा भएको मार्जिन, एउटा चाहिँ माग र आपूर्तिको बिचको एउटा ग्याप भयो, अर्को चाहिँ मार्जिन भयो भने नाफा धेरै हुने सम्भावना भयो भने त्यहाँ पनि तस्करी गर्ने चाहिँ चलखेलहरू बढ्न सक्छ। जस्तो मैले मार्जिनको कुरा गर्दाखेरि जुन किसिमको अहिले अब 1 किलो सुन चाहिँ हामीले बोर्डरबाट पार गर्न सक्यो अथवा विदाउट चाहिँ भन्सार त्यो ल्याउन सक्यो भनेदेखि हामीलाई चाहिँ 8.5 लाख रुपियाँ फरक पर्छ एक किलो सुन, 1 केजी सुनमा। 1 केजी सुनमा, हजुर होइन, 8.5 लाख रुपियाँ भन्सार तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो भन्सारको 8.5 लाख बचाउनको लागि पनि त्यहाँ तस्करी हुन सक्ने सम्भावना रहन्छ। फेरि बोर्डर त हाम्रो तीनतिरबाट इन्डियासँग खुल्ला छ होइन, त्यसलाई रोक्नको लागि धेरै गाह्रो अवस्था चाहिँ रहन्छ। र अर्को कुरा के भने त्यो जुन मैले डिमान्ड एन्ड सप्लाईको बिचको ग्यापको कुरा गरेँ, अब अहिले नेपाल सरकारको मन्त्री परिषदको बैठकले राष्ट्र बैंकले 20 किलो दिइराखेको सुनको क्वान्टिटीलाई घटाएर कोटालाई दिनको 10 किलो गरेको छ। अब अहिले त कोरोना लागेको छ, बजार चाहिँ अहिले एउटा चाहिँ हिसाबले माग नै छैन बढेको छ होइन, तर सामान्य बजारको स्थिति रहने हो भनेदेखि त अहिलेको यो 10 किलोले यो डिमान्डलाई पूर्ति गर्नको त पुग्नेवाला अवस्था त छैन। भनेपछि त्यो बिचमा जुन किसिमको अब सपोज 20 किलोको माग होला, 30 किलोको माग होला भनेपछि 30 किलो मागलाई 10 किलोको सप्लाईले त पूर्ति गर्न त सक्दैन। भनेपछि 20 किलोको ग्याप भयो दिनको। भनेपछि त्यो 20 किलो ग्यापलाई पनि फुलफिल गर्न पनि त्यो तस्करी हुने सम्भावना रहन्छ। अर्को चाहिँ जुन किसिमको यो भन्सारमा जुन बढाएर लगेको कारणले गर्दाखेरि मार्जिन, प्रफिटको मार्जिन पनि बढ्न गएकोले पनि त्यो तरीलाई चाहिँ बढाउनको लागि त्यसले पनि मद्दत गर्छ होइन। अर्को फेरि चाहिँ के छ भने यो हाम्रो चाहिँ छाया अर्थतन्त्र भनेर भन्छ। छाया अर्थतन्त्रमा के हुन्छ भने नेपालको चाहिँ जति पनि इम्पोर्ट एक्सपोर्टको व्यापारहरू हुन्छ त्यो व्यापारमा पनि धेरै ठाउँमा है हामीले धेरै पटक यो कुरा उठाएको पनि छ कि यो सुनलाई चाहिँ एउटा मोड अफ पेमेन्टको रूपमा पनि प्रयोग गरिन्छ। अब जुन बेला अब जस्तो भनौँ न नेपालबाट इन्डियामा पेमेन्ट पठाउनु पर्यो भनेपछि त्यहाँ पनि धेरै ठाउँमा चाहिँ यो सुनलाई चाहिँ प्रयोग गरेर मोड अफ पेमेन्टको रूपमा सुन गएको चाहिँ हामीले देखेका छौँ, हामीले पाएका छौँ। त्यस कारण यो धेरैवटा कुराले चाहिँ यसलाई इफेक्ट चाहिँ गर्छ। व्यापार ट्रेडलाई पनि हेर्नु पर्यो, यो भन्सारलाई पनि हेर्नु पर्यो होइन। अनि यो जुन यो के भन्छ यो आपूर्ति र डिमान्डको जुन त्यो छ त्यसमा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले यो सबै कुराले तर मनिकजी एउटा बिचमा अलिकति जस्तै हाम्रो जुन डिमान्ड छ बजारको लगभग 25 देखि 30 केजी भन्नुभयो होइन। अब सरकार के अरे राष्ट्र ब्याङ्कले चाहिँ 10 केजीको कुरो गरेको छ। बाँकी यति ठुलो ग्याप हुँदाहुँदै पनि डिमान्ड र सप्लाई जुन भन्नुभयो माग र आपूर्तिको बिचमा दूरी हुँदाखेरि पनि बजारमा अभाव चाहिँ कहिले देखिँदैन? देखिन्छ अभाव भएर चाहिँ तपाईँले सुन्नुभयो होला कुनै कुनै बेलामा हामीले 1 तोला सुन किन्दाखेरि पनि 2000-3000 रुपियाँ बढी तिर्नु पर्यो भन्ने कुरा पनि हामी सुन्छौँ। त्यो अभावकै कारणले गर्दाखेरि हुने हो। किनभने बजारमा जब सामान चाहिँ हामीले भनेको बेलामा आफूले खोजेको बेलामा पाउँदैन नि त्यसमा प्रिमियम चल्न थाल्छ होइन। सुरुवात हुँदाखेरि त 200-400बाट सुरु हुन्छ होइन, चलेको भावभन्दा 200 बढी, 500 बढी, 1000 बढी हुँदा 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 3000 बढीसम्म पनि हामीले तिरेर आफ्नो गहना बनाउने आवश्यकता पूर्ति गर्नको लागि बजारमा हामीले सुन किन्नु परेको बाध्यात्मक अवस्था पनि हामीले रहेको छ। र यो बाध्यात्मक अवस्थालाई हामीले बराबर नेपाल सरकारलाई लगेर पनि भनेका छौँ कि यस्तो बजारमा चाहिँ अभाव भइसकेर कालोबजारी चलिसक्यो। सरकारले यसमा कोटा सिस्टम जुन छ त्यसलाई ओपन गरेर ओजिएलको सिस्टमबाट खुला रूपमा सुन इम्पोर्ट गर्ने आवश्यकता भयो भने इम्पोर्ट गर्छन्, आवश्यक नभएको बेलामा इम्पोर्टै गर्दैन नि। बजारमा आवश्यक डिमान्ड नभइकन त इम्पोर्ट गर्ने कुरा भएन। तर आवश्यकताको यो माग र आपूर्तिको हामीले ओपन जेनरल लाइसेन्स अन्तर्गतबाट ओजिएलबाट खुला गर्नुपर्छ भनेर माग गर्दा गर्दै पनि अब नेपाल सरकारको पनि आफ्नो बाध्यता होला
होइन अघि अब 10 महिनाको चाहिँ उहाँले आयात हान्न सक्ने रिजर्भ चाहिँ करेन्सी छ भनेर चाहिँ भन्नुभयो डाक्टर साहबले होइन त्यो भनेको हो भने अब अप्टिमम साइजमा त 6 देखि 7 महिना भयो भने पुग्छ भनेपछि अहिले हामी चाहिँ सरप्लसमै छौँ भन्नु पर्यो फरेन करेन्सी रिजर्भको हिसाबले र उहाँको कन्सर्न सधैँ के हुन्छ भने सुनमा फरेन करेन्सीको धेरै खर्च हुन्छ जुन नेपालले धान्न सक्दैन भन्ने उहाँहरूको सदाबहार चाहिँ हामीलाई जवाफ पाउने चाहिँ त्यो हो तर अब सधैँको स्थिति त त्यो रहँदैन नि कुनै बेलामा नेपालको फरेन करेन्सी रिजर्भ चाहिँ 6 महिना भन्दा पनि तल गएर होइन आयातलाई धान्न नसक्ने अवस्थामा पुगिसकेको थियो र त्यो बेलामा सुनको आयातमा कोटा सिस्टम लगाएको 2067 सालतिर अब त्यो अहिले 77 साल भइसक्यो 10 वर्षको दौरानमा एकपटक पनि त्यसलाई चाहिँ फेरि अब त्यसलाई फर्काएर हामीले ओपन जनरल लाइसेन्स अन्तर्गतमै लिएर जाउँ होइन यसलाई चाहिँ ट्रायल एन्ड एररको बेसिसमा हेरौँ न लगाएर हेरौँ बजारमा कतिको चाहिँ डिमान्ड बढ्ला आपूर्ति बढ्ला अथवा आयात बढी बढ्ला भनेर हेरौँ भनेर चाहिँ त्यो टेस्ट चाहिँ भएको छैन तर सधैँ यो कोटा सिस्टमबाट मात्रै चलाउने हो भनेदेखि यसले चाहिँ पक्कै पनि यो तस्करीको जुन चाहिँ एउटा अघि तपाईँले नाम लिनुभयो तस्करीको जुन बजार छ त्यो बजारलाई चाहिँ अझ बढी फस्टाउन फुलाउन चाहिँ उसले मद्दत चाहिँ गर्नेवाला छ अब हुनसक्छ अब केही समयको लागि यो 10 किलोको चाहिँ जुन बजार 3 महिना बन्द भएको छ त्यो कोटा चाहिँ जम्मा भएको कारणले गर्दाखेरि त्यो कोटाले पनि केही दिन काम चाहिँ गर्ला होइन तर सधैँ पछि गएर जुन नर्मल चाहिँ मार्केटको सिचुएसन भइसकेपछि त्यो बेलामा चाहिँ फेरि चाहिँ अभाव सिर्जना हुन सक्छ र त्यो अभावको बेलामा तस्करी फेरि पनि मौलाउने चाहिँ त्यहाँ सम्भावना चाहिँ रहन्छ म तेजरत्नजी कहाँ जान चाहन्छु तेजरत्नजी अब अहिले सुन चाँदी व्यवसायमा देखिएको समस्यालाई अन्त्य गर्नको लागि तपाईहरुले सरकारसँग नेपाल राष्ट्र बैंकसँग वाणिज्य मन्त्रालयसँग के अपेक्षा राख्नु भएको छ त अहिले यो समस्याको लागि मलाई लागेको के कुरा छ भने अहिले यसमा समस्या भनेको यो खरिद बिक्री कारोबारमा आउला जस्तो देखिन्छ अघि भर्खर हाम्रो मानिकजीले पनि भन्नुभएको थियो होइन यो चाहिँ नि केही गरी चाहिँ नि बिक्रीमा आयो मान्छेको अहिलेको क्यास क्रन्चको अवस्था त छ लिक्विडिटीको प्रब्लम आउन सक्छ त्यो अवस्थामा मान्छेले आफ्नो निडलाई परिपूर्ति गर्नुको निमित्त सुनको गरगहना नै सुनलाई नै प्रयोग गर्छ त्यो अवस्थामा लिमिटेड क्यापेसिटीको पुँजीले काम गरेको व्यवसायहरू समक्ष यदि भोल्युममा चाहिँ नि सुनचानी गरगहनाहरूको वापस आयो भने हामीले किन्न सक्ने अवस्था हुँदैन त्यसकारण यसको रिफाइनान्सिङको सुविधा नेपाल सरकारको समिति निकाले गर्नुपर्ने हो अरू बैंक र वित्तीय संस्थाहरूलाई केही समस्या पर्यो त राष्ट्र बैंकले जहिले पनि रिफाइनान्सको समस्या नीति अपनाउँछ र मद्दत गर्छ भने नेपाल यो चाहिँ सुनचानी क्षेत्र पनि एउटा फाइनान्सियल सेक्टर भएको हुनाले यसतर्फ पनि नेपाल राष्ट्र बैंकले हाम्रो नेपाल सरकारले रिफाइनान्सको व्यवस्था गर्नुपर्छ भन्ने मेरो धारणा छ किनभने अहिले भर्खर पनि मानिकजीले भने जस्तै पुनर्कर्जाको व्यवस्था भइरहेछ तर कि त त्यही हेडिङमा यो सुनचानी व्यवसायहरूलाई पनि पारेर त्यसको लागि रकम एउटा संस्थानिक सुनमा भनेपछि अलिकति सब्स्टेन्सियल रकम पनि चाहिने हुन्छ त्योको व्यवस्था हुनु पर्यो त्यो चाहिँ नि मोनिटर्ड पोलिसी मार्फतबाट यो व्यवस्था हुन सक्यो भनेदेखि हामीले अलिकति राहतको महसुस हुन सकिन्छ त्यसकारण यसैतर्फ फोकस गरे अहिले व्यवसायको समस्या भनेकै यो कारोबारी समस्या आउन सक्ने प्रबल सम्भावना भएको हुनाले यसतर्फ राष्ट्र बैंक अथवा नेपाल सरकार समितिले ध्यान दियोस् भन्ने हामी चाहन्छौँ म यही प्रश्न लिएर मणिकजी कहाँ जान चाहन्छु मणिकजी अहिलेको तत्कालको समस्या सुनचाँदी व्यवसायको अहिलेको तत्कालको समस्या समाधान गर्नको लागि सरकारले के गरिदिनु पर्ने हुन्छ नेपाल राष्ट्र बैंकले के गरिदिनु पर्ने हुन्छ त्यस्तै वाणिज्य मन्त्रालयले के गरिदिनु पर्ने हुन्छ र आगामी दिनमा यो सुनचाँदी व्यापार के अरे व्यवसायलाई अझ बढी व्यवस्थित गर्नको लागि चाहिँ के गर्नु पर्ला अब यसमा त सबैभन्दा पहिला कारोबार नै सुरक्षित रूपमा गर्नुपर्ने अहिले तत्काल चाहिँ के गर्नु पर्ला तत्कालैको लागि अब जस्तो अघि हामीले सम्भावना पहिल्यायौँ कि अब जुन आम चाहिँ जनताहरूको घर घरमा रहेको होइन आर्थिक समस्या समाधान गर्न सुन चाँदीलाई प्रयोग गर्ने अथवा त्यसलाई बिक्री वितरण गर्ने भन्ने कुरा आउँदाखेरि त्यो कारोबारलाई कसरी सुरक्षित गर्ने भन्ने वाणिज्य तथा आपूर्ति मन्त्रालयको एउटा कन्सर्नको विषय हुन सक्छ त्यो कसरी त भन्दाखेरि अब अहिले पनि हामीले बजारमा आउने सुन चाँदीहरू किन्दाखेरि त्यो किनेको सुन चाँदीको चाहिँ जुन किसिमको हाम्रो खरिदको चाहिँ जुन एउटा रेकर्ड हुन्छ नि त्यसलाई चाहिँ सरकारले मान्यता नदिने अथवा त्यसलाई सकेसम्म त्यसलाई चाहिँ अभोइड गर्ने खालको परिपाटी चाहिँ रहेको छ अब जुन चाहिँ अहिलेको सिचुएसनमा त्यसले चाहिँ भोलिको बजारलाई चाहिँ त्यसले धेरै नराम्रो असर पार्न सक्छ र त्यसै कारणले हामीले अहिले के भनेका छौँ भने खरिद भरपाईको आधारमा
हामी बजारमा आउने गरगहनाहरू जुन छ खरिद भरपाई गरेर किन्छौँ र त्यो किनेको गहनाहरूलाई चाहिँ हामीले आफ्नो चाहिँ जुन किसिमको B2B भनौँ न एउटा अब मलाई चाहिँ बिक्री गर्न आउनुभयो कसैले, मैले त्यो गहना किने अथवा सुन किने, त्यो सुनलाई मैले रिफाइन गरेर त्यो सुनलाई चाहिँ अर्को व्यवसाय अथवा कसैलाई आवश्यक छ भने त्यो व्यवसायलाई हामीले बेच्नुपर्ने अवस्थामा त्यो बिक्री हुने चाहिँ जुन एउटा चाहिँ व्यापार छ, त्यो ट्रेड छ, त्यसलाई चाहिँ पनि एउटा लिगलाइज तरिकाले गरेको मानिनु पर्यो। यहाँ चाहिँ अब 50 ग्राम सुन चाहिँ विदेशबाट आउने साथीहरूले लिएर हुन्छ होइन, गहना ल्याउँदा त फ्री छ नि। त्यो आएको चाहिँ जुन भन्सार छुटको गहनाहरू बजारमा आउँदाखेरि त्यो बजारमा ल्याएको गहनाहरू किन्दाखेरि व्यवसायहरूलाई पनि त्यो तस्करीको सुन किन्यो भन्ने कुराको आरोप लगाएर धेरैवटा चाहिँ यहाँ केस चलेको चाहिँ हाम्रो चाहिँ रेकर्डमा छ। त्यस्तो किसिमको असुरक्षित तरिकाले सुनको चाँदीको बजार चाहिँ चल्न पायो। त्यसको लागि सबैभन्दा पहिला चाहिँ यस्तो किसिमको कारोबार गर्ने कानुनी रूपमा नै गर्न पाउने एउटा व्यवस्था मन्त्रालयको तर्फबाट हामीले माग्नु पर्छ। अब सरकारको तर्फबाट चाहिँ अर्थ मन्त्रालय मार्फतबाट अस्ति बजेटमा पनि आइसकेको कुरा छ होइन। त्यसमा कतिपय कुराहरू जस्तो ब्याज छुटको 2% ब्याज, कोरोनाको चाहिँ बन्द भएको व्यवसायहरू चाहिँ ब्याज ब्याङ्कको चाहिँ कर्जामा 2% को ब्याज छुट 3 बढी चाहिँ हाम्रो चाहिँ यो जुन पुनर्तालिकीकरण गर्ने होइन रिसेड्युलिङ गर्ने कर्जालाई पछि भुक्तानी ब्याज पनि किस्ता पनि पछि 3 महिनासम्म पछि लान सक्ने सुविधाहरू दिनुभएको छ। विभिन्न किसिमको बजेटमा आएको छ भनेदेखि मौद्रिक नीतिबाट नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अब हामीले जुन किसिमको बजेटमा भएको व्यवस्थालाई ब्याङ्कको मार्फतबाट जुन किसिमको इम्प्लिमेन्टेसन पार्टमा ल्याउँदाखेरि त्यो सुविधा चाहिँ तल्लो लेभलमा रहेका हाम्रा चाहिँ व्यवसायी मात्र नभएर व्यवसायीका अन्तर्गतमा रहने कालीगरहरूको हातमा समेत पुग्ने किसिमको व्यवस्था भयो भने, मैले अघि सङ्गठित र असङ्गठित क्षेत्रको कुरा गर्दै थिएँ, सङ्गठित क्षेत्रहरूले चाहिँ आफ्नो पहुँच आफ्नो सम्पर्क प्रयोग गरेर अधिकांश सुविधाहरू आफूले उपभोग गर्नुहुन्छ र सानो सानो व्यवसायहरू जसले चाहिँ त्यो असङ्गठित रूपमा काम गरिरहेका छ र वास्तवमा उनीहरू पीडित छन्, उहाँसम्म चाहिँ त्यो राहतको सामग्रीहरू अथवा राहतको सुविधाहरू राखेका हुँदैन। त्यस्तोमा पनि नेपाल राष्ट्र ब्याङ्कले ख्याल गरेर ध्यान दिएर त्यो तल्लो लेभलसम्म काम गर्नेहरूको हातमा पुग्ने गरेर त्यस्तो व्यवस्था गरिदिनु भयो भने मौद्रिक नीति पनि अब जुन किसिमको टार्गेट ग्रुपमा पुग्ने खालको होइन टार्गेटेड ग्रुप आयो भनेदेखि त्यसले चाहिँ अहिलेको समस्यालाई वास्तवमा चाहिँ हल गर्नलाई मद्दत गर्छ भन्ने हाम्रो आशा चाहिँ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। मलाई पनि महासङ्घ नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तर्फबाट यो अहिलेको कोरोनाको चाहिँ जुन किसिमको प्रभाव रहेको छ अर्थतन्त्रमा त्यससँग सम्बन्धित केही कुराहरू राख्ने मौका दिनुभयो। म एभेन्यूज टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। आजको यस छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्य, त्यस्तै हामीसँग हुनुहुन्थ्यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष माणिकरत्न साक्य र त्यस्तै हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।